नमस्कार, जन बजेट में स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर सबैको घरघरमा बजेटको चर्चा परिचर्चा भइरहेको छ। बजेटले के आशा अपेक्षा र निराशाका बारेमा चर्चा छ र अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटले के आशाहरू बढाएको छ, केही निराशाहरू पनि बढाएको छ भन्ने कुराहरू आइरहेको छ र बजेटमा धेरै कार्यक्रमहरू उल्लेख गरिएका छन् र विशेष गरी कोरोना भाइरसको महामारीको बेलामा, सङ्कटको बेलामा आएको बजेटलाई अर्थमन्त्री स्वयंले पनि विषम परिस्थितिमा मैले बजेट प्रस्तुत गरेको छु भन्नुभएको छ र लकडाउनको कारणले गर्दा नागरिकको जीवन सङ्कटमा छ, अर्थतन्त्र थला परेको छ, उद्योग व्यापार बन्द छन्, श्रमिक मजदुरहरू ठुलो संख्यामा, लाखौँको संख्यामा बेरोजगार भएको अवस्था छ, रेमिटेन्स घट्दो अवस्थामा छ, विदेशमा रहेका श्रमिक दाजुभाइहरू घर फर्किने तर्खर गरिरहेका छन् र वास्तवमा बजेट एउटा देशको अर्थतन्त्र, नागरिकको जीवनसँग जोडिएको हुन्छ। बजेटमा केही आशाहरू हुन्छन् र बजेटले एउटा भविष्यलाई पनि देखाएको हुन्छ। त्यो देशको नागरिकसँग प्रत्यक्ष जोडिएको हुनाले बजेटसँग हरेक नागरिकको जीवन जोडिएको हुन्छ। त्यसकारणले यो बजेटले पनि, आगामी आर्थिक वर्षको बजेटले पनि के यति बेला सङ्कटको बेलामा आएको यो बजेटले कसरी नागरिकलाई सहयोग गर्ला सङ्कटमा परेका जनतालाई भन्ने पनि कुरा छ। आज यस्तै प्रसङ्गहरूमा हामी छलफल गर्नेछौँ र हामीसँग आज अर्थ मन्त्रालयका सल्लाहकार डाक्टर रामशरण खरेल हुनुहुन्छ। उहाँ अर्थमन्त्रीको बजेट टोलीको सदस्य पनि हुनुहुन्छ, बजेट लेखनमा संलग्न रहनुभएको छ र नेपाल राष्ट्र ब्याङ्कका निर्देशक पनि हुनुहुन्छ। डाक्टर खरेललाई म स्वागत गर्छु। नमस्कार। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। बजेट लेख्दा लेख्दै थाक्नु भएको होला? थाकेको चाहिँ नभनौ, तर अब बजेटको प्रिपेरेसनमा चाहिँ धेरै थोकहरू मिलाउनु पर्ने, धेरै प्रक्रियाहरू पुर्याउनु पर्ने, धेरैसँग कन्सल्टेसन गर्नुपर्ने, धेरै डकुमेन्टसँग कन्सिस्टेन्ट बनाउनु पर्ने कुरा आउँदाखेरि बजेटको यो कम्प्लिट गर्ने कुरा चाहिँ त्यति सजिलो कुरा चाहिँ होइन, त्यो चाहिँ पक्कै हो। हजुर, निश्चित रूपमा। हजुर, यसपटक यहाँहरूले बजेटमा धेरै कार्यक्रम ल्याउनु भयो अर्थमन्त्रीज्यूले, होइन? राष्ट्रपतिज्यूको चाहिँ भनौँ नीति तथा कार्यक्रम पनि लामो पट्टा लाग्दो भयो, अर्थमन्त्रीको बजेट भाषण पनि 2-2.5 घन्टाको लामो भयो भन्ने टिका टिप्पणी चाहिँ भइरहेको छ नि त। हजुर, यसलाई यसरी हेर्नुपर्छ, यो संवैधानिक प्रक्रिया अन्तर्गत आउने कुरा हो। संविधानमा निर्दिष्ट गरेका केही कुराहरू छन्, त्यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। अब हामीले अहिले कोरोनाको स्थिति भयो, अहिले अलिकति चाहिँ स्वास्थ्य जोखिममा पर्यो अनि अर्थतन्त्रमा अलिकति शिथिलता भयो भनेर हामीले यो दुईवटा मात्रै कुराहरू गर्ने अनि बाँकी कुरा चाहिँ पछि गरौँला नि त, पछि हेर्दै जाउँला नि त भने जस्तो कुराहरू यो राज्य सञ्चालन त्यस्तो होइन। एउटा परिवारमा एउटा सदस्य बिरामी भयो भने त्यो परिवारलाई एकजना मान्छेले टेक केयर गर्ने हुन्छ र बाँकी मान्छेलाई चाहिँ अनि आफ्नो चाहिँ दैनिक सञ्चालनको लागि, फ्यामिली चलाउनुको लागि हिँडेको हुन्छ नि। त्यसै गरी यो संसदमा बजेट ल्याउने कुरा, संसद भनेको सार्वभौम निकाय हो, त्यो सार्वभौम निकायलाई सरकारले एक वर्षभित्र के गर्न खोजिराखेर छ, बजेट कहाँ कहाँ खर्च गर्न लाग्यो भनेर यद्यपि कतिपय मान्छेको त्यसमा चासो नहोला, तथापि यो सबै कुराहरूको ग्लिम्स चाहिँ सार्वभौम सम्पन्न यो चाहिँ यो जनप्रतिनिधिहरूको निकायहरूलाई चाहिँ अर्थमन्त्रीले त्यो जानकारी गराउनु पर्ने हुन्छ, एक यो नम्बर एक। दोस्रो कुरो चाहिँ अब नीति तथा कार्यक्रम लामो आइसकेपछि नीति तथा कार्यक्रमलाई बजेटले सम्बोधन गर्नुपर्छ। कतिपय नीति मात्रै बनाउने कुराहरू बजेटमा नआए पनि हुन्छ, तर नीति तथा कार्यक्रममा यदि बजेटसँग रिलेटेड बजेट राख्नुपर्ने कुरा छ भने त्यो अर्थमन्त्रीले संसदमा बोल्नुपर्ने अथवा बजेट दस्तावेजमा राख्नुपर्ने हुन्छ। त्यसैले एउटा संसदलाई वर्षभरिको चाहिँ एउटा ग्लिम्प्स दिनुपर्ने र यो चाहिँ कसरी अब अर्थतन्त्र चाहिँ उठ्छ, कसरी अब यो समस्यालाई चाहिँ अगाडि बढ्ने सरकारले के सोच राखेको छ, त्यो सहित सरकारले बताइदिनुपर्ने जरुरी थियो। दोस्रो नीति तथा कार्यक्रम लामो आएपछि यो बताउनै जरुरी थियो, त्यही भएर अलिकति लामो जस्तो देखिया हो, तर तपाईँले भन्नुभएको जस्तो पट्याएर लाग्दो भन्ने चाहिँ मलाई लाग्दैन। हजुर, जस्तो अहिले बजेटको बारेमा धेरै समीक्षाहरू भइरहेको छ, टिका टिप्पणी भइरहेको छ, म केही कुरा तपाईँलाई भन्छु। तपाईँहरू त बजेट लेख्नुभयो होइन? हजुर हो। त्यसकारणले गर्दा कस्तो बजेट लेखिएछ यस्तो सङ्कटको बेलामा भन्ने लाग्छ तपाईँलाई?
मैले मलाई चाहिँ इन्डिभिजुअल्ली मेरो आफूलाई एकदम फिलिङ चाहिँ के भने देश परिस्थिति सुहाउँदो टाइपको र अहिलेको स्थितिलाई सम्बोधन गर्ने प्रकारको बजेट आएछ र यो चाहिँ यथास्थिति किन छ भनेदेखि योपालि बजेट तयार गर्दा न हामीलाई चाहिँ आयोजना चाहिँ थप्नु पर्यो बजेटको साइज ठुलो ल्याउनु पर्यो भन्ने हामीलाई एउटा प्रेसर थियो न राजस्वतिरको चाहिँ त्यस्तो ठुलो चाहिँ एकदम इन्करेजिङ तरिकाले आउन सक्ने स्थिति थियो त्यसैले अहिले हामीलाई बजेट लेख्ने म्यान्डेट कस्तो थियो भनेदेखि स्वास्थ्य जोखिमबाट यसलाई हामी कसरी चाहिँ रोकथाम गर्न सक्छौँ कसरी नियन्त्रण गर्न सक्छौँ र अर्थतन्त्रलाई चाहिँ व्यवस्थित तरिकाले कसरी हामीले अगाडि लैजान सक्छौँ र यदि यो चाहिँ कोरोनाको जोखिम न्यूनीकरण हुनासाथ नै हामीले चाहिँ जुन विकास र समृद्धिका कुरालाई चाहिँ फड्को मार्ने हिसाबले तयारी हामीले कसरी गर्न सक्छौँ भन्ने तरिका यो एक खालको सोच त्यो खालको थियो र दोस्रो कुरा चाहिँ अहिले कोरोना सङ्क्रमणको कारणले दुईवटा खालको अपर्च्युनिटी हामीसँग आएका छन् एउटा विदेशको रोजगारी अवरुद्ध भएको हुनाले चाहिँ अब हाम्रा चाहिँ युवा जनशक्ति हामीसँग छन् एक दोस्रो चाहिँ यहाँ काम गर्ने पनि विदेशी नागरिकहरू चाहिँ फर्केको अवस्थाले गर्दाखेरि चाहिँ अब हामीले यो आन्तरिक अर्थतन्त्रलाई चाहिँ सुदृढ गर्ने अवसरको रूपमा पनि हामीले यसलाई यो बजेटलाई सदुपयोग गर्न खोजिरहेका छौँ त्यसैले अहिले उत्पादन बढाउने रोजगारी बढाउने र रोजगारी नै सायद यो 10-20 वर्षको 25 वर्षको यो प्रजातन्त्र आइसकेको अवस्थापछि चाहिँ रोजगारी सिर्जना गर्ने कृषिलाई चाहिँ प्राथमिकरण गरेर चाहिँ अगाडि बढ्ने यो सम्भवतः पहिलो बजेट होला तपाईँले हिस्ट्री हेर्नुभयो भने पनि त्यसैले यो बजेट चाहिँ यथार्थपरक छ र अब अहिलेको चाहिँ स्थितिलाई सम्बोधन गरेर अगाडि बढ्नलाई चाहिँ यो बजेटले सघाउ पुर्याउँछ जस्तो यो बजेटमा केही कार्यक्रमहरू चाहिँ महत्त्वाकाङ्क्षी आयो भन्ने छ जस्तो यति सङ्कटको बेलामा नि अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको आर्थिक वृद्धि दर कमजोर हुन्छ कम हुन्छ भनिरहेको अवस्थामा बजेटमा 7% ग्रोथ आर्थिक वृद्धि दर हुनसक्छ भन्ने कुरा एउटा चाहिँ अगाडि सारिएको छ यति बेला सम्भव छ यो कुरा यस्तो यो निरपेक्ष कुरा होइन सापेक्ष कुरा हो हामीले भूकम्प आएको बेला 2015 भूकम्प आयो भूकम्प आउँदाखेरि 1% जति आर्थिक वृद्धि थियो त्यसपछि अर्को वर्ष हामीले 7% आर्थिक वृद्धि भयो नि त्यसैले योपालि पनि अब 2% हामीले 2.3% आर्थिक वृद्धि यो आर्थिक वर्षमा हुन्छ भनिराख्दाखेरि चाहिँ यो अहिलेको चाहिँ स्थिति चाहिँ वैशाखको अन्तिमसम्म चाहिँ समाधान भइसक्छ भन्ने चाहिँ केन्द्रीय तथ्याङ्क विभागको एक खालको अनुमान थियो अब अहिले अझै यो अवस्था चाहिँ स्वास्थ्य जोखिमको अवस्था कन्टिन्यू भएको हुनाले अब 2.3% भन्दा पनि अझ कम पो हुने हो कि भन्ने त्यो जोखिम बढेको छ त्यसैले विगत 3 वर्षमा चाहिँ 7% हाराहारीमा आर्थिक वृद्धि भइरहेको र अहिले 1% भएको हुनाले के अरे 2% भएको हुनाले चाहिँ अब आउने वर्ष त यसै पनि यो वर्षको 4% अर्को वर्षको 4% हुँदाखेरि त हिस्टोरिकल एचिभ हुँदाखेरि त त्यो आउनलाई पनि 7% त यसै हुन्छ यो ठुलो कुरै होइन यो त हामीले मिनिमम थ्रेसहोल्ड राखेको हो अब कोरोनाको सङ्क्रमण यो हामीले छिटै चाहिँ यसलाई समाधान गर्ने दिशातिर हामी जान सक्यौँ भनेदेखि अब नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि चाहिँ हाम्रा चाहिँ विकास निर्माणका कुराहरू हाम्रा चाहिँ समृद्ध नेपाल सुखी नेपालीको जुन हामीले आधारशिला बनाएको छौँ त्यो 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 अनुसार अगाडि बढ्ने स्थिति भयो भनेदेखि त योजना आयोगले लक्ष्य गरे अनुसारको 9%भन्दा माथिको आर्थिक वृद्धि हुनसक्छ जस्तो यो 7% आर्थिक वृद्धिमा त्यत्रो ठुलो बहस गर्नुपर्ने अहिलेको अवस्था 2 वर्षको हो नि त अहिलेको अवस्था भूकम्प जस्तो होइन र हाम्रा दात्री निकायहरू पनि सङ्कटमा परेको अवस्था छ रेमिटेन्स घट्दो अवस्थामा छ पूर्व अर्थमन्त्रीहरूले पनि यो बजेट परम्परावादी भयो अस्वाभाविक भयो यति बेला यस्तो बजेट ल्याउने होइन यो यो सङ्कटको बेलामा आउने बजेट नै आएन र यो बजेट चाहिँ अस्वाभाविक जस्तो भयो यति बेला चाहिँ यो बजेट सान्दर्भिक भएन भन्ने चाहिँ पूर्व अर्थमन्त्रीहरूको चाहिँ गुनासो कमेन्ट छ नि त उहाँहरूको चाहिँ टिका टिप्पणी नै यही छ यति बेला ठिक हो अनि सबैजनाले पूर्व अर्थमन्त्री अझ चाहिँ विपक्षी दलका नेताहरूले अर्थमन्त्रीले अब यो बजेट चाहिँ असाध्यै राम्रो भयो भनेर चाहिँ अपेक्षा पनि गरिहाल्नु हाल्ने स्थिति नेपाल जस्तो मुलुकमा नहोला पनि तर अब अहिलेको स्थितिमा एम्बिसस भन्ने कुराहरू त लजिकै म देख्दिनँ गत वर्षको चाहिँ अनुमान टु अनुमानमा पनि 3-4% चाहिँ बजेट ग्रोथ कम छ अहिले सङ्कुचनमा छ यस्तो अवस्थामा राज्यले चाहिँ सबै साधनहरू स्वास्थ्यको लागि त्यसपछि गएर चाहिँ रोजगारीको लागि अनि त्यसपछि तत्काल प्रतिफल दिन सक्ने आयोजनाको लागि खर्च गर्ने चाहिँ यो त्यो खालको योजना बनाएको छ
कर का नीति ले पनि यहाँ को आंतरिक उत्पादन प्रोत्साहित होने उद्योग अलग संवर्धन होने राज्य अलग प्रोत्साहित करने हिसाब से ती कुछ राज्य का कर का कुछ निर्धारण भैर ये ठूल एम्बिशस को यहाँ बेस को कारण अर्क वर्ष छ सात नर्मलाइज होता आने भो तर हमें जो टार्गेट करोसार होता खेल तो नौ जस्तो अर्थमन्त्रीले योभन्दा अगाडिको दुईवटा बजेटलाई संशोधन गर्नुभयो, यहाँहरू पनि टोलीमा हुनुहुन्थ्यो, र अहिले सरकारले 8,79,62 करोड चाहिँ राजस्व उठाउने भनेको छ, वैदेशिक सहायताबाट पनि 60 अर्ब रुपियाँ उठाउने भनिएको छ, वैदेशिक ऋणबाट चाहिँ 2 खर्ब उठाउने भनिएको 2,79,00,000 छ। यस्तो अब सुरत व्यवस्थापनमै सरकारलाई गाह्रो परेको छ र आम नागरिक पनि भनिरहेका छन् सरकारले कहाँबाट पैसा ल्याउँछ के गर्छ भन्ने यस्तो सङ्कट छ। उद्योगिक व्यवसायहरू हामी कर बुझाउन गाह्रो भयो, ब्याङ्कको ऋण तिर्नै गाह्रो छ, लाउन के गर्ने, र वैदेशिक रोजगारबाट पनि रेमिटेन्स आएको छैन, श्रमिक मजदुरले काम छोडेको अवस्था छ, काम पाएको अवस्था छैन। यस्तो कमजोर अवस्थामा तपाईँहरू स्रोतको व्यवस्थापन कसरी गर्नुहुन्छ? धेरै चुनौती छ नि त हजुर यति बेला त। अर्थतन्त्र पक्कै पनि तरल अवस्थामै हो। यो अहिलेको कोरोनाको सङ्क्रमण कति समयसम्म जान्छ र कहिले हामीले चाहिँ अब पूर्व अवस्थाको सहजकालीन स्थिति हासिल गर्छौँ भन्ने कुरा भन्न सक्ने अवस्था त छैन। त्यसैले यो एम्बिसस चाहिँ त्यसरी एम्बिससको रूपमा भन्नलाई यो इन्फर्मेसनको ग्यापले गर्दा पनि कति मान्छेहरूले भन्नुभएको हुनसक्छ। राजस्वको यो वैदेशिक ऋणको कुरामा सरकारले त्यति धेरै त्यसलाई अपेक्षा पनि गरेका छैन। 2-3 अर्ब गत वर्षको भन्दा चाहिँ केही अर्ब 2-4 अर्ब मात्रै 58 अर्ब 55 अर्ब भयो, 60 अर्बको कुरा हो। त्यसैले हाम्रो पनि त्यो प्राथमिकताको कुरा होइन। अहिले धेरै चाहिँ चर्चामा नआएको र सरकारले पनि यो कुरालाई चाहिँ त्यति धेरै पब्लिकले बुझ्ने गरी आउन नसकेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ वैदेशिक साधनको परिचालनको कुरा हो। अहिले यो सरकारको निर्माण भइसकेपछि चाहिँ तपाईँले अहिले अर्थमन्त्रीज्यूले चाहिँ आर्थिक विश्लेषणमा पनि भन्नुभयो होला 50 अर्ब बजेटरी सहायता प्राप्त गर्यो यो आर्थिक वर्षको यो 9 महिनासम्मको अवधिमा भनेर भन्नुभयो। अहिले अर्थ मन्त्रालय बजेटरी सपोर्टको प्रक्रियामा 150 अर्बभन्दा बढीको त बजेटरी सपोर्टमा छ। त्यो भनेको चाहिँ राजस्व जस्तै पैसा भयो नि त सरकारले चाहिँ विकास निर्माण कार्यमा थिएको कुरामा खर्च गर्ने कुराहरू भयो। त्यसैले 300 अर्बको त यति धेरै होमवर्क भइसकेको छ कि त्यसमा चाहिँ 150 अर्बको त बजेटरी सपोर्ट मैले हजुरलाई अब फेरि पनि जोडेँ यहाँनिर मैले फेरि पनि जोडेँ यहाँनिर जोडेँ अगाडि बढिसकेको छ एउटा कुरा म नागरिकले बुझ्ने गरी भन्छु एउटा प्रश्न एउटा फेरि जोडेँ। अहिले हामी सङ्कटमा छौँ, घरमा सङ्कट परेको छ होइन, छिमेकीहरू पनि सङ्कटमा छन्, भारत लगायतका मुलुकहरू चिन लगायतका र हामीलाई सहयोग गर्ने माया गर्ने चाहिँ हाम्रा मित्र राष्ट्रहरू पनि होइन युरोपेली देशहरू अमेरिका लगायतका मुलुकहरू पनि जापान लगायत देशहरू सङ्कटमा छन् अप्ठ्यारोमा छन् भने र हामी पनि काम गर्न सकिरहेका छैनौँ, हाम्रो दाजुभाइहरू पनि फर्किने अवस्था छन्। यस्तो अवस्था र यहाँ भएका उद्योगिक व्यवसायले नि कर तिर्नै नसक्ने अवस्था हुने हो कि भन्ने एउटा चिन्ता छ भनेपछि यस्तो अवस्थामा आन्तरिक स्रोतको व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने एउटा चिन्ता किन तपाईँहरूलाई भएन भन्ने हो। आन्तरिक स्रोतको व्यवस्थापन कसरी गर्नुहुन्छ, खर्चलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने चाहिँ अलिकति डर लागिरहेको हुनाले मैले यो प्रश्न गरेको। होइन होइन, आन्तरिक स्रोतकै मैले कुरा गरिरहेको थिएँ, मलाई त्यसो कम्प्लिट गर्नु दिनु न। आन्तरिक साधनमा चाहिँ एम्बिसस छैन भन्ने कुरा मैले तपाईँलाई भन्दै थिएँ। जम्मा आन्तरिक ऋण चाहिँ 225 अर्बको हामीले कुरा गरिरहेको छौँ, त्यो भनेको गत वर्षको जिडिपीमा पनि 5% हाराहारीमा थियो, अहिले पनि 5% हाराहारीमा हो। वैदेशिक सहायता यो अहिले नर्मल अवस्था थियो भनेदेखि यो सरकारले 500 अर्बको वैदेशिक सहायता परिचार को चाहिँ प्याकेज लिएर आउनेवाला थियो। अहिले हामीले चाहिँ लो साइडमा बसेको हुनाले र 300 अर्बको वैदेशिक सहायता त्यसमा त 150 अर्बको जति त बजेटरी सपोर्ट आउँदैछ, त्यो खालको स्थिति हो। राजस्वमा चाहिँ हामीले करको आधार बढा छैन, केही पनि भएको छैन। र सबैभन्दा ठुलो कुरा चाहिँ अहिलेको उद्योग व्यवसायलाई प्रोत्साहित हुनको लागि चाहिँ ब्याजको माध्यमबाट करको माध्यमबाट यी सबै कुराहरू चाहिँ प्याकेजको रूपमा आइराखेको छ। त्यसैले यो एम्बिसियस बजेट होइन भन्ने कुरामा चाहिँ म फेरि जोडेँ मैले यहाँ नेपाल राष्ट्र ब्याङ्क पनि हुनुहुन्छ होइन, उद्योगिक व्यवसायहरूले ब्याङ्कको ब्याज तिर्न हामीलाई गाह्रो भयो, राहतको कार्यक्रम आउन सकेन भनिरहेको अवस्थामा अझै पनि उद्योगिक व्यवसायहरू राहत पुगेन र हामीसँगै रहेका अन्य देशहरूले कोरोना भाइरसको सङ्कटको बेलामा पटक पटक चाहिँ
राहत को आर्थिक कार्यक्रम ल्याएको अवस्था छ, सहुलियत को कार्यक्रम ल्याएको अवस्था छ, अहिले थला परेको अवस्थालाई उठाउनु पर्ने भन्ने चाहिँ उद्योगिक व्यवसाय गुनासो छ। बैंक वित्तीय संस्थाबाट चाहिँ सरल कर्जा पाइएन भन्ने छ, यहाँ केन्द्रीय बैंकमा पनि रहनु भएको छ, यो अवस्थामा के गर्ने होला? यसमा तीनटा सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्नु हुँदैन, दुई तीनटा कुराहरूलाई चाहिँ केस बाई केस हेर्नुपर्छ। एक एउटा कुरा चाहिँ के भने यो विकसित देशहरूले यति उति प्याकेज भनेर घोषणा गरेका छन् तर उनीहरू फुल इम्प्लोइमेन्ट लेभलमा गएका छन्। हामीहरू चाहिँ विकासोन्मुख मुलुक हौँ भन्ने कुरा एउटा बुझ्न जरुरी छ। एक दोस्रो कुरो चाहिँ अब उद्योग व्यापारमा भएका चाहिँ यो कोरोना आइहाल्यो, अब उद्योग व्यापारमा हामीले विगतदेखि भएका समस्याहरू यही बेला हो समाधान गर्ने हो भन्ने हिसाबले पनि उद्योग व्यापारीहरूले त्यसरी पनि सोच्नु हुँदैन होला। दुई तेस्रो कुरो चाहिँ राज्यले अहिलेको कोरोनाको कारणले गर्दाखेरि चाहिँ उद्योग व्यवसायलाई परेकोलाई समाधान गर्नको लागि त करको माध्यमबाट त्यसपछि चाहिँ यो जति सकिन्छ सेयरिङ गर्ने चाहिँ यो कर्जाको माध्यमबाट करको माध्यमबाट अनुदानको माध्यमबाट चाहे चाहिँ तपाईँ श्रमिकलाई चाहिँ सामाजिक सुरक्षा कोषको कुराहरू होस् यो सबैतिरबाट यो राज्यले जति गर्न सक्छ त्यति गरेछ। योभन्दा बढी गर्न त फेरि कसैले कर तिर्नु पऱ्यो होला नि। तपाईँले भर्खर योभन्दा अघिल्लो क्वेसन के गर्नुभयो भने त्यो साधनै छैन, साधन नभएको ठाउँमा चाहिँ यदि यी प्याकेजहरू कसरी ल्याउन सक्छौँ भनेर तपाईँले अहिले भर्खरै हुनुहुन्छ भन्दै हुनुहुन्छ नि। त्यसो भएको हुनाले चाहिँ अब योभन्दा बढी राहत दिन त फेरि कसैले न कसैले त कर तिर्नु पऱ्यो होला नि त, फेरि कर तिर्न कोही तयार हुनु पऱ्यो होला नि त अप्ठ्यारो परेको बेलामा। त्यसैले अहिले गर्न खोजेको के हो भनेदेखि क्षति पनि सबैले अब जति सकिन्छ प्रोपोर्सनल्ली त्यसलाई चाहिँ वहन गर्ने र राज्यले दिने फाइदाहरू पनि सबैले प्राप्त गर्ने र यो सबैजना मिलेर अगाडि बढ्ने र उठ्ने अवसरको रूपमा यसलाई लिनुपर्छ। अब यतिखेर नै हो जस्तो अर्को प्रश्न पनि जोडिहाले, म चाहिँ धेरै प्रश्न भएको हुनाले म चाहिँ प्रश्न राखिहाले, हाम्रो समय सीमित छ, प्रश्न धेरै छन् नागरिकहरूको होइन। यतिखेर राजनीतिक वृत्तमा एउटा कुरा उठेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रममा किन बजेट वृद्धि गरियो, अर्थमन्त्री दबाबमा पर्नुभयो, दबाब दियो राजनीतिक रूपमा भन्ने पनि छ। अर्को कुरा सांसद विकास कोषको रकम पनि कटौती गर्न सक्नु भएन भन्ने पनि छ। अनि यसपटक अर्थमन्त्रीले जुन साहसिक निर्णय गर्न सक्नु भएन सङ्कट बेला भन्ने छ। र अहिले पनि केन्द्रीकृत बजेट ल्यायो प्रधानमन्त्री चाहिँ रोजगार कार्यक्रम यति धेरै बजेट किन राख्नु पर्थ्यो, त्यो चाहिँ कार्यकर्तालाई बाँड्ने बजेट हो, आफ्ना मान्छेलाई दिने कार्यक्रम हो भन्ने छ। अर्को पनि जोडिहालेँ मैले, अनि डाक्टर डिलिराज खनालको आयोगले दिएको सुझाव पनि तपाईँले मान्नु भएन रे, खर्च कटौती गर्नुहोस् चाहिँ सरकारी खर्च प्रशासनिक खर्च यति धेरै भइरहेको छ, बेरुजु छ होइन, यसलाई किन नियन्त्रण गर्न सक्ने भनेर उहाँहरूको चित्त दुखाइ पनि छ। हजुर धन्यवाद, तपाईँले अलि धेरै म्यागजिनतिर आइराख्ने कुराहरू पनि उठाउनु भयो। मलाई खुसी के लाग्यो भनेदेखि तपाईँले जे जे कुराहरू चाहिँ उठाउनु भयो र अरू कुराहरू कमेन्ट रहेछ र यही कुरा मात्रै भन्नुपर्ने भएपछि बजेट असाध्यै राम्रो भन्ने मलाई चाहिँ लागिरहेको छ तपाईँको प्रश्नअनुसार पनि। किनभनेदेखि प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ हामीले बजेट बढायौँ, यसलाई पुनर्संरचना गरेर यो कार्यक्रम चाहिँ यसरी घनीभूत रूपमा नलाने हो भनेदेखि तपाईँले रोजगारी सिर्जना गर्नुहुन्छ कसरी? कृषि क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गर्ने तरिका भनेको योभन्दा बाहेक अहिलेको मोडालिटीमा बेस्ट उपाय के हो? हामी के चाहन्छौँ भनेदेखि विदेशबाट फर्केका नागरिकहरू जो विदेशी रोजगारमा जान सकिरहेका छैनन्, जो यहाँ चाहिँ बेरोजगार छन्, उनीहरूलाई चाहिँ कृषिमा चाहिँ रूपान्तरण गर्न चाहन्छौँ। अर्थमन्त्रीज्यूले चाहिँ बजेटमा लेखेको चाहिँ कोटेड शब्द चाहिँ टुटेको कृषिसँग टुटेको सम्बन्धलाई चाहिँ पुनर्स्थापित गर्ने भन्नुभएको छ र त्यो भनेकै प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ त्यसमा चाहिँ केही कमी कमजोरी छन् भनेदेखि त्यसलाई सुधार्ने हो, तर मूलभूत रूपमा त्यो कार्यक्रम मार्फत नागरिकलाई चाहिँ कृषिसँग चाहिँ जोड्ने कुरा भयो। एक त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा भयो। हजुर म फेरि जोडे, मैले अर्को पनि यहाँलाई प्रति प्रश्न गरेँ, गत वर्ष पनि बजेटमा पाँच लाखलाई रोजगार दिने भनिएको थियो, यो वर्ष 8 लाखलाई भनिएको छ, अब के आशा चाहिँ धेरै बाँडियो बजेटमा होइन? कार्य चाहिँ काम हुन सकेन, जस्तो विकास खर्चै हुन सक्दैन, पुँजीगत खर्चै हुन सक्दैन, क्षमतै छैन सरकारको भन्ने पनि कुरा छ। र यी धेरै कुराहरू जोडिएको हुनाले किन सरकारको क्षमता नभएको हो, यति भनौँ न बहुमत प्राप्त सरकार बलियो सरकार हुँदा पनि तपाईँले खर्चै गर्न सक्नु भएन, विकास आयोजनाहरू अल्पत्र परेको छ, विकास निर्माण काम ठप्प छ, पुँजीगत खर्च हुन सक्दैन, किन बजेटमा यस्तो हुन्छ? कार्यक्रम चाहिँ आउँछ, आशा बाँडिन्छ, काम हुन सक्दैन, अर्थमन्त्रीले कठोर निर्णय गर्न नसक्नु भएको हो कि अथवा प्रधानमन्त्रीले पनि काम गर्नुहोस् न भन्नुभएको छ तर काम हुँदैन के हो? होइन यो कुरा चाहिँ नबुझेर यस्तो हो भन्ने मलाई लाग्छ। अहिले विकास निर्माणका अर्थमन्त्रीज्यूले संसदमा जति धेरै यो राष्ट्रिय गौरवकादेखि लिएर ठुला विकास आयोजना कुराहरू गर्नुभयो यसलाई निरन्तरता दिने कुरा हो, त्यो फड्को मार्ने हिसाबको बजेट त्यसमा यही वर्ष फड्को मार्ने हिसाबको बजेट होइन। अहिले बजेट केमा हालिएको छ भनेदेखि रोजगारी सिर्जना गर्ने कुराहरू तत्काल प्रतिफल दिने र आउने वर्ष चाहिँ सम्पन्न हुने
आयोजनाहरूकोहरूलाई चाहिँ हामीले बजेटमा प्राथमिकता दिएका छौँ। त्यसैले तपाईँले भन्नुभएको जस्तो पुँजीगत खर्चलाई जोडेर चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमसँग तुलना गर्न जरुरी छैन। यो भनेको स्थानीय संयन्त्र मार्फत कृषिसँग जाने कुरा हो, यो ठुलो प्रोक्युरमेन्ट गरिराख्नुपर्ने कुरा होइन। त्यसैले पुँजीगत खर्च र यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम फरक कुरा हो। त्यसैले कृषि क्षेत्रमा यसलाई पूर्ण संरचना गरेर जान खोजेको नागरिकको लागि अप्ठ्यारो परेको नागरिकलाई भन्दा पनि भनौँ न जो चाहिँ अब भनौँ चाहिँ शक्तिमा छन्, राजनीतिक आडमा छन्, बलिया मान्छे छन्, उनीहरूलाई बजेट बाँड्ने काम भयो, दुःख पाएका जनतालाई चाहिँ कार्यक्रम आएन। यसको एउटा संयन्त्र छ, स्थानीय तहमा एउटा संयन्त्र छ, रोजगारी कसले प्राप्त गरेका छैन अथवा को बेरोजगार छ त्यो गएर चाहिँ अभिलेख गर्ने चाहिँ एउटा प्रक्रिया छ, एउटा सर्टिफिकेसन हुने एउटा प्रक्रिया छ, रोजगारी 100 दिन नपाउनेले गर्न पाउने यो एउटा कुरा फेरि पनि जोडेँ। जस्तो जस प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ अहिले अहिले राहत बाँडे जस्तो आफ्ना कार्यकर्तालाई, आफ्ना पार्टीका मान्छेलाई, आफन्तहरूलाई बाँड्ने काम त हुँदैन नि। होइन, प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको त लामो समय भइसक्यो, कहाँ त्यसरी बाँडेको देख्नु भएको छ र अनि फेरि अहिले पनि तपाईँले क्वेसन गर्नुभएको छ। तपाईँले त अहिले यो नयाँ कार्यक्रम भएको भए त्यसरी भन्न मिल्थ्यो, अब यो त पहिलादेखिको कार्यक्रम भएको हुनाले चाहिँ यो सरकारले त्यसरी यो कृषिको उत्पादन अथवा चाहिँ भौतिक निर्माणसँग नजोडिकन यदि कार्यकर्तालाई चाहिँ पैसा बाँडेको भने तपाईँले कहाँ देख्नुभयो भने एभिडेन्स सहित कुरा गर्नुहुन्थ्यो होला। सम्भवत तपाईँ एउटा कुरा सोधेँ, फेरि त्यसको एउटा त्यो अनुसार यो अगाडि जाने हो। मलाई अर्को सांसद विकास कोषको भन्न दिनु न, भन्नुहोस्। हजुर, यो पनि अलिकति भ्रम फैलाउने कुरा आइराखेको छ। यो सांसद विकास कोष भनेको यो जसरी प्रचार प्रसार भइरहेछ माननीय सांसदहरूको चाहिँ अलिकति अवहेलना हुने तरिकाले समेत कतिपय चाहिँ मिडियाहरूमा कुराहरू आएछ, त्यस्तो कुरा होइन। सांसदज्यूहरूलाई चाहिँ यो पैसा बाँडिएको पनि होइन, उहाँहरूले पैसा लिनुभएको पनि होइन। यो अहिले सांसद कोषको एउटा यो स्थानीय तहमा एउटा प्रक्रिया छ, यो आफ्नो चाहिँ सांसदको इलाकामा प्रक्रियामा छ, तोकिएको ठाउँमा सबै मिलेर त्यो एउटा समितिले चाहिँ तोकिएको स्थान के अरे क्षेत्रमा चाहिँ आयोजना छान्ने मात्रै हो। त्यो खर्च गर्ने निकाय त फेरि पनि सरकारी नै हो, सरकारी चाहिँ संयन्त्रबाट त्यसमा खर्च हुने हो। सांसदज्यूहरूले न हिजो एक पैसा पाउनु भएको थियो, न आज एक पैसा पाउनु भएको छ। एउटा कुरा उहाँहरूको प्राथमिकता चुज गर्न राखिएको कुराले यति धेरै सांसदहरूको नेगेटिभ कुरा गर्न, वास्तवमा अहिले हाम्रो शक्ति भने त बढाउनु पर्ने स्थिति छ। अन्तिममा थोरै समय भएको हुनाले मैले एउटा प्रश्न सोधेँ, अहिले कृषिलाई प्राथमिकता दिएको छ भन्नुभयो, कृषि मन्त्रीको आफ्नै गुनासो छ, खोइ बजेट धेरै मागेको थियो, कार्यक्रमहरू त आए, अब स्रोत साधन कम छ, के अर्थ मन्त्रालयले अलिकति भनौँ न यस्ता आयोजनाहरूलाई अथवा कृषि मन्त्रालय, उद्योग मन्त्रालय जस्ता आयोजनाहरू अथवा मन्त्रालयहरूलाई व्यवस्था गरेको भन्ने गुनासो भएको हुनाले, तपाईँ अर्थमन्त्रीसँगै रहेर बजेट लेख्नु भएको हुनाले कृषि मन्त्रालयको गुनासो चाहिँ के हो यतिखेर? तपाईँलाई म भित्री कुरा बताइदिउँ, आज यसरी मैले भन्नुहुन्थ्यो कि हुनाले चाहिँ थाहा छैन। कृषि मन्त्रालयको 2-3 चरणको छलफलमा तपाईँहरूको कार्यक्रमहरू पुगेन, अझ अब हामीले चाहिँ रोजगारी सिर्जना गर्ने, आयात प्रतिस्थापन गर्ने भन्ने कुरा कृषि मार्फत आउनुपर्छ भनेर कृषिको कुरा र सहकारीको कुराहरूमा कार्यक्रमहरू थप्न लगाएर र यी कुराहरू थपेर लिएर आउनुहोस् भनेर अर्थ मन्त्रालयको सुझाव राम्रो सौहार्दपूर्ण तरिकाको छलफल भएर उहाँहरू पनि खुसी हुनुभएर अनि फेरि बजेट थप्ने कार्यक्रम थप्ने भनेर अब यसरी चाहिँ आएको कुरा हो। अहिले अब बजेट आइसकेपछि चाहिँ कहाँ बजेट पर्यो परेन भनेर कसैले चाहिँ आधिकारिक रूपमा भन्नुभएको होला भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। भनेपछि यो बजेटबाट केही आशा गरौँ भन्ने कुरा यहाँको छ, अब अन्तिममा बिदा माग्नु अगाडि के भन्नुहुन्छ, भन्नुहोस् छोटकरीमा। होइन, यो मैले धेरै भन्ने कुराहरू केही पनि छैन। अहिले जुन कठिन परिस्थितिमा बजेट आएको हो, बजेटको हाम्रो प्राथमिकता नै अहिलेको सङ्क्रमणको जोखिमसँग बचेर अथवा यसलाई न्यूनीकरण गर्दै नियन्त्रण गर्दै र अब मान्छेहरूलाई चाहिँ काम र रोजगारीमा आबद्ध गराउने, उद्योग व्यवसायलाई चाहिँ अलिकति व्यवस्थित रूपले अगाडि बढाउने र यो कोरोनाको सङ्क्रमण सकिना साथ फेरि पनि हामीले उच्च आर्थिक वृद्धिको लागि आधारशिला तयार हुने र हामी छिट्टै उठ्न सकिने गरेर अघि बढ्नको लागि सरकारले चाहिँ यो वर्षको बजेट ल्याएको छ। आशा गरौँ यो कोरोनाको सङ्क्रमण छिटोभन्दा छिटो समाधान हुन्छ र हाम्रो उच्च आर्थिक वृद्धिको मार्ग, गरिबी निवारणको मार्ग र हामीले तोकेको समयमा मध्यकालीन मुलुकको रूपमा स्तरोन्नति हुने इच्छा छिटो पुरा नै हुन्छ भन्ने मलाई लाग्छ। यहाँले समय दिनुभयो, मैले आफ्नो कुराहरू भन्ने मौका पाएँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र सुनेर बस्नुहुने श्रोताहरूलाई पनि नमस्कार। हस् त, धन्यवाद। अर्थ मन्त्रालयका सल्लाहकार डाक्टर राम शरण खरेल,
उहाँ अर्थमन्त्रीसँगै रहेर बजेट निर्माण टोलीमा रहनुभएको थियो र नेपाल राष्ट्र ब्याङ्कका निर्देशक पनि हुनुहुन्छ। बजेटमा आशा गरौँ भन्नुभएको छ, हेरौँ यो आशालाई कसरी तपाईँहरूले उतार्न सक्नुहुन्छ, कार्यान्वयन कसरी गर्नुहुन्छ। आशा त धेरै बाँडिन्छ बजेटमा, तर बजेटको कार्यान्वयन गर्ने हिम्मत चाहिँ सरकारको हुनुपर्छ र गुनासाहरू धेरै छन् बजेटसँग जोडिएर। यो सङ्कटमा आएको बजेट भोका भएको हुनाले कोरोनाको मारमा परेका नागरिकको जीवन, श्रमिक, मजदुर, उद्योग, व्यापार, व्यवसायलाई माथि उठाउन थला परेको वर्गलाई माथि उठाउनको लागि बजेट साँच्चै इमान्दार हुन सक्छ भन्ने कुरा, राजनीतिक नेतृत्व त्यतातिर जान सक्छ भन्ने आशा गरौँ। जान सकेन भने जनतामा झन् निराशा बढ्न सक्छ। यसतर्फ बजेटका लेखनकर्ताहरू अथवा बजेट नीति निर्माताहरूले ध्यान दिनु भने अत्यन्तै आवश्यक छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो अर्थ मन्त्रालयका सल्लाहकार डाक्टर रामशरण खरेल। जनबजेटको श्रृङ्खलाबाट हामी बिदा माग्छौँ। नमस्कार।